रेडियो कान्तिपुरमा यो हो एजुकेशन टॉक। सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा। एजुकेशन टॉक। नमस्कार, एजुकेसन टकबाट आज पनि भूपेन्द्रको रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ देशभित्र अनि संसारभरिबाट 96.1 101.8 मेगाहर्ज अनि रेडियो कान्तिपुर.com मा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचार पछि 6 बजेसम्म हामीले सम्पूर्ण शिक्षा र सर्वाङ्गीन शिक्षाका बारेमा एजुकेसन टकमा कुराकानी गर्ने गर्छौं। एजुकेसन टक मूलतः बहसमूलक कार्यक्रम हो। आजको एजुकेसन टक अलिकति फरक र विशेष बनाउने कोसिसमा हामी छौं। सरकारले गत आर्थिक वर्षको बजेटमा पुस्तकमा कर लगाएपछि यति बेला विद्यार्थी वर्ग सरकारले कर फिर्ता लिनुपर्छ भनेर विभिन्न कार्यक्रम सहित सडकमा आइरहेका छन् र संघर्षका कार्यक्रमलाई अघि बढाइरहेका छन्। किताबमा लगाइएको करले समग्र विद्यार्थी वर्ग वा पाठक वर्गलाई कस्तो असर पर्छ? हाम्रो जस्तो अर्थतन्त्र भएको देश सँगसँगै शिक्षाको अवस्था यस्तो रहेको देशमा पुस्तकमा कर लगाउँदाखेरि आम उपभोक्तालाई विशेष गरी पुस्तक पढ्ने पाठकलाई कस्तो प्रभाव पर्छ? यो विषयमा आजको एजुकेसन टकमा मैले कुराकानी गर्दैछु। यो कुराकानीका निम्ति मैले दुईजना विद्यार्थी सागर चन्द र प्रणिता राईलाई स्टुडियोमा बोलाएको छु। सागर चन्दको जन्म अछाममा 2051 सालमा भएको हो। साहित्य र पत्रकारितामा स्नातक तहसम्मको अध्ययन पूरा गर्नुभएको छ त्रिभुवन विश्वविद्यालयबाट र अहिले पत्रकारितामा पनि उहाँ संलग्न हुनुहुन्छ। त्यस्तै गरी आजका मेरा अर्का अतिथि प्रणिता राईको जन्म विराटनगरमा 2055 सालमा भएको हो। स्नातक तह अध्ययनरत हुनुहुन्छ रत्नराज्य लक्ष्मी क्याम्पस प्रदर्शनी मार्ग काठमाडौँमा दोस्रो वर्षमा। उहाँ अंग्रेजी साहित्य र समाजशास्त्रकी विद्यार्थी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई आजको एजुकेसन टकमा मैले स्वागत गर्छु। यहाँलाई स्वागत छ। धन्यवाद। म कुराकानीको सुरुवात गर्छु सागर चन्दबाट। किताबमा कर लाग्यो भन्ने चाहिँ तपाईलाई कहिले थाहा भयो? ठ्याक्कै किताबमा कर लाग्यो भन्ने कुरा चाहिँ सरकारले बजेट जारी गरिसकेपछि बजेट लगत्तै आर्थिक विधेयक सार्वजनिक भएसँग चाहिँ यो विषय मैले जानकारी पाएको थिएँ। त्यतिखेर पनि यो विषयमा प्रकाशकहरूले अथवा अन्य साथीहरूले चाहिँ अलिअलि विरोध त जनाउनु भएको थियो। संसदमा पनि यस विषयमा विरोध उठाएको थियो। तर यो विद्यार्थीकै तहमा अथवा विशेष गरी हामी उपभोक्ताकै तहमा चाहिँ आइपुगेको थिएन त्यतिखेर थाहा भएको हो। तर पछि त्यतिखेर विद्यार्थीहरू नै स्वयं विरोधमा किन आएनन् भने पुस्तक पसलहरूमा प्रशस्त स्टक किताबहरू थिए। तर अब अहिले आएर त्यति स्टक किताबहरू सकिँदै गएपछि चाहिँ अब उताबाट आयात बन्द गरे र पुस्तक पसलमा किताबहरू सकिँदै गएपछि चाहिँ अब हामीले महसुस गर्यौं कि बजारमा किताब अभाव भयो। अनि ल्याइएका किताबहरू पनि महँगो पर्न थाले भन्ने अभाव भएपछि चाहिँ अहिले हामी चाहिँ विद्यार्थीहरू आफै नै सडकमा उत्रेका हुन्। प्रणिताजी, हजुर, तपाईले चाहिँ कहिले कसरी थाहा पाउनुभयो किताबमा कर लागेको रहेछ भन्ने? किताबमा कर लागेको कसरी भन्दा मैले चाहिँ जब मैले आफै किताब किन्न हामी अब रिडर्स अब बाहिरी अब साहित्यको किताबहरू किनिन्छ पढिन्छ हैन। त्यसरी अब किताब किन्ने क्रममा अब किताब किन्दाखेरि अब बुक स्टोरमा जाँदाखेरि पहिला जति पढ्थ्यो त्यो किताबलाई त्यसमा चाहिँ जे होस् मूल्य वृद्धि भएको मैले आफै महसुस गरेँ किताब किन्ने क्रममा। अनि मैले सोधेँ त्यहाँनिर अब किन चाहिँ पहिला यही किताबहरू कम दाममा हुन्थ्यो र अहिले चाहिँ किन यति धेरै बढेको छ र पहिला त्यही किताब किन्दाखेरि हामीले 10% अथवा 15% छुट पाउँथ्यौँ भने अहिले चाहिँ छुट दिन मिल्दैन, यस्तो छ कारण भनेर बुक हाउसहरूको त्यहाँको दाइहरूले विक्रेताहरूले चाहिँ हामीलाई जानकारी दिनुभयो।
हाम्रो यस्तो यस्तो भएको छ हाम्रो बुकहरू पहिला त अब उहाँले भन्नुभयो स्टकमा थियो र हामी दिन्थ्यौँ मजाले तर अहिले चाहिँ जस्तो यहाँ हाम्रो मण्डेला बुक हाउसहरू भयो एजुकेसन बुक हाउसहरू भयो होइन अनि त्यहाँको दाइहरूसँग चाहिँ अब म क्युरियस भएर के भयो त दाइ किन हामीले चाहिँ अब अहिले चाहिँ यत्रो बुकको दाममा चाहिँ वृद्धि आयो त भनेर सोद्धाखेरि उहाँले हामीलाई जे होस् छोटकरीमा भन्नुभयो यस्तो यस्तो छ बहिनी भनेर भन्नुभयो अनि त्यहाँदेखि आफै अब खोज्दै गइयो के भएको रहेछ त कर किन लगाइयो अनि त्यहाँदेखि थाहा पाइयो कि 10% कर चाहिँ बजेट भाषणमा जसरी उहाँले भन्नुभयो अनि लगाइएको रहेछ भनेर अब आफै खोज्दै बुझ्दै जाँदाखेरि चाहिँ थाहा पाइयो पत्रकारिता गरिरहेको व्यक्ति पनि र सँगसँगै साहित्यको विद्यार्थी पनि समाज चेतनशील बन्नुपर्छ चेतनशील समाजमा आफू मात्रै चेतनशील बनेर हुँदैन सबै चेतनशील भयो भने समग्र समाजको राष्ट्रको उन्नति हुन्छ भनेर सोचिरहेको व्यक्ति सागर चन्दले अहिलेको सरकारले लगाएको किताबको आयातित किताबमा भन्सार महसुल कर जुन छ त्यो लगाएको के हो कसरी बुझ्नु भएको छ कति कर लगाएको छ सरकारले यसमा ठ्याक्कै मैले तपाईले भने जस्तै दाइ अघि किताबमा कर लगाएर सरकारले पढिरहेका मान्छेलाई त रोक्यो नयाँ पढ्ने मान्छेलाई पनि रोक्न खोजेको हो यो ठ्याक्कै यसलाई मैले बुझेको कसरी भनेपछि यस अगाडि नेपाली प्रकाशकहरूले विदेशमा किताब छपाएर नेपाल ल्याउँदाखेरि चाहिँ त्यसको छपाई मूल्यमा प्रिन्टेड किताबमा प्रिन्ट गरिएको मूल्यमा होइन छपाई मूल्यमा 15% भन्सार महसुल तिर्नु पर्थ्यो त्यसले गर्दा त्यो पाठकलाई त्यति धेरै मारमा पर्दैन थियो तर अब अहिले समस्या के भयो अहिले सरकारले प्रिन्टेड मूल्यमा किताब छाप्दाखेरि छापाखानालाई प्रकाशकले अथवा व्यवसायले तिरेको मूल्य होइन कि किताबमा लेखिएको प्रिन्टेड मूल्यमा प्लस 10% गर्यो त्यो चाहिँ नेपाली प्रकाशकको हकमा भयो र विदेशी प्रकाशन गृहहरूको ले छापेका किताबको हकमा चाहिँ कस्तो भयो भने एक त विदेशी प्रकाशनहरूका किताबहरू चाहिँ डलरमा अथवा पाउन्डमा हुन्छ तिनीहरूको मूल्य र त्यसबाहेक कतिपय प्रकाशन गृहहरूले चाहिँ विदेशी किताबहरूलाई चाहिँ साउथ एसिया सब कन्टिनेन्ट भनेर छुट्याइदिएका हुन्छन् जसको अर्थ के हो भने हामी जस्तो कमजोर आर्थिक अवस्था भएका मुलुकका नागरिकहरूले जसको क्रय शक्ति कम हुन्छ ती विद्यार्थीहरूले त्यहाँका मान्छेहरूले पनि किताब पढ्न पाउन् तिनीहरूको पहुँच पनि विश्व ज्ञानमा होस् भन्ने उद्देश्यले चाहिँ केही प्रकाशन गृहहरूले अन्तर्राष्ट्रिय प्रकाशन गृहहरूले चाहिँ राम्रा उत्कृष्ट किताबहरू वा सबै खालका किताबहरूमा चाहिँ सब कन्टिनेन्ट मूल्य तोकिदिएका हुन्छन् एकातिर एउटै किताबमा विदेशी किताब हामीले किन्ने मान्छेहरूलाई थाहा हुन्छ अधिकांश यतातिर डलरमा अथवा पाउन्डमा मूल्य हुन्छ यतातिर चाहिँ अर्को मूल्य हुन्छ त्यो कहिलेकाहीँ एनसीमा हुन्छ नेपाली करेन्सीमा अथवा कहिलेकाहीँ आइसीमा हुन्छ अनि हामीले ती किताब यहाँ किन्दाखेरि त नेपालीमा किन्थ्यौँ सस्तो पर्थ्यो एउटा किताबको मूल्य $10 छ अथवा 10 पाउन्ड छ भने नेपालमा त हामीले जम्मा 700-800 भन्दा बढी तिर्नु पर्दैन थियो तर अब अहिले आएर सरकारले भन्सार महसुल चाहिँ केमा लगायो भनेपछि त्यही विदेशी डलरको मूल्यमा अर्थात् $10 मा थप 10% भन्सार तिर्नु परेपछि त यो त्यो किताब हामी उपभोक्तासम्म आइपुग्दाखेरि एक त डलरलाई नेपालीमा कन्भर्ट गर्नुहोस् त्यसै कति महँगो हुन जान्छ त्यसमा त्यो थप 10% तिर्नु पर्यो व्यापारीहरूले चाहिँ यो ट्रान्सपोर्टेसन खर्च पनि तिर्नु पर्यो त्यो त सबै पाठकले तिर्ने हो नि त त्यसले गर्दा चाहिँ सबभन्दा मारमा किताबका उपभोक्ता परे त्यो यो मार फेरि हाम्रा आयातकर्ताहरूलाई पनि त्यत्तिकै छ किनभने उनीहरूलाई पनि त डलरमा किन्न त गाह्रो छ नि त किताब त किनकि उनीहरूले चाहिँ त्यहाँ भारतबाट किन्दाखेरि अथवा कुनै अर्को देशबाट किन्दाखेरि त उनीहरूले त डलरमा मूल्य तिरे आउँदैनन् उनीहरूले नै डलरमा कर तिर्नुपर्छ उनीहरूले ल्याउने कसरी त अब त्यसले चाहिँ समस्या परेको हो ल्याएर बेच्न पनि गाह्रो भयो किनभने व्यापारीले नै कुनै एउटा पुस्तक आयातकर्ताले नै डलरमा मूल्य तिरेको छैन भने जुन देशबाट ल्याए पनि उसले डलरमा मूल्य तिरेकै छैन भने उसले डलरमा कर कसरी तिर्ने त जब उसले ल्याएर फेरि यहाँ नेपालीमा बेच्नुपर्छ त्यो त सम्भवै भएन अनि त्यत्रो ठुलो महँगो किताब त हामी तिर्न सक्दैनौँ हिजो मात्रै डाक्टर अर्चना थापाले हाम्रो कार्यक्रममा भन्नुभएको थियो उहाँले एउटा किताब अस्ति रिसेन्टली मात्र 8,000 रुपियाँ हालेर किन्नुभएको छ आफ्नो छोरीको लागि भनेर कुन चाहिँ मान्छेले 8,000 मा हामी किताब किन्न सक्छौँ त काठमाडौँमा त हामी सम्भव छैन त्यो हामी त्यही जम्मा 800 पाइने किताबमा त पसलेहरूसँग हार गुहार गरेर लाउन डिस्काउन्ट गरिदिनु पर्यो भनेर 10% 15% त्यस्तै पर्यो 20% सम्म जेन तेन छुट माग्ने मान्छे अझ अधिकांश चाहिँ त्रिभुवन विश्वविद्यालयको वरिपरिका पुस्तक पसलहरूमा जानुभयो भने अधिकांश जम्मा फोटोकपी भेटिन्छ त्यही किन्न हामीलाई धौधौ परिरहेको अवस्थामा हामी 4-5 हजार 2-3 हजार रुपियाँ तिरेर एउटा किताब त किन्न सक्दैनौँ
त्यसले गर्दा चाहिँ हामी गएको 10 दिन यता पाटन दरबार स्क्वायरको परिसरमा यो किताबमा लगाएको भन्सार महसुल फिर्ता लिनुपर्छ भनेर आन्दोलन गरिरहेछौँ। जस्तो प्रणिताजी सागरजीले भने जस्तै तपाईँले जुन कर लगायो भन्ने थाहा पाउनुभयो नि, हजुर हजुर, तपाईँहरूको पाठ्य पुस्तकमा जुन कर लगाइएको छ, भन्सार आयातित कर भनौँ न, लगाइएको छ, विदेशमा प्रकाशन हुने नेपाली विद्यार्थीलाई पनि विश्व समकक्षको पाठ्यक्रम पढाउनुपर्छ र ती लेखकको स्तरीयता सँगसँगैको पाठ्य पुस्तकहरूको अध्ययन गराउनुपर्छ भनेर हाम्रो पाठ्यक्रममा विशेष गरी स्वास्थ्य, इन्जिनियरिङ, त्यस्तै गरी व्यवस्थापनका विषयमा चाहिँ विदेशमा छापिएका पुस्तकहरू यहाँका उच्च माध्यमिक र विश्वविद्यालय तहमा अध्ययन हुने गर्छन्। पुस्तक अहिले पुस्तक आयात भएका छैनन्। तपाईँ आफू चाहिँ पाठ्यक्रमको किताब खरिद बिक्रीको मारमा पर्नु भएको छ कि छैन अहिले पछिल्लो चरणमा? हामी पढेको छौँ। अब त सबै एकाडेमिकल कोर्सहरूको बुकहरू चाहिँ प्रायः जसो थोरै बुक्सहरू चाहिँ नेपालमा पब्लिस हुने बुकहरू हालिएको हुन्छ कोर्सहरूमा, र धेरै जसो चाहिँ जसरी लाइक विदेशी राइटर्सहरूकै बुकहरू हालिएको हुन्छ। म्यानेजमेन्टमा भए पनि, विज्ञानमा भए पनि, हाम्रो इङ्ग्लिस लिट्रेचरमा भए पनि। अब इङ्ग्लिस लिट्रेचरको बुकहरू चाहिँ सबै विदेशी राइटर्सहरूकै राइटिङ्सहरू हुन्छ, अनि क्लासिकल लिट्रेचर राइटर्सहरूको हुन्छ। अनि जुन बुकहरू चाहिँ हामीले नेपालमा त्यसको कपीहरू मात्रै पाइराखेको हुन्छ, त्यही पनि त्यो कपीहरू पनि अब अहिले यो कर लागेपछि त त्यो कपी, त्यो ओरिजिनल भर्जन होइन, कपिड भर्जनहरू पनि एकदमै महँगो हुन गएको छ क्या हाम्रो बुकहरू। अब नेपालीहरू भयो, अब नेपालमा प्रिन्टेड बुकहरू अथवा त्यो बुक्सहरू चाहिँ त्यति साह्रो महँगो छैन होइन। तर यो विदेशी राइटर्सहरूको सबै पाठ्यक्रममा जुन पनि फ्याकल्टीमा पनि यो विदेशी बुक्सहरू चाहिँ, विदेशी राइटर्सहरूको बुक्सहरू धेरैभन्दा धेरै कोर्समा हालिएको हुन्छ होइन। इन्टरनेसनल स्ट्यान्डर्ड अफ यो एजुकेसनलाई मिट होस् भनेर। अनि अब यो नेपालमा चाहिँ अब यो अङ्ग्रेजी राइटर्सहरूको किताबहरू अब इन्टरनेसनल लेभलमा मिट होस् भनेर जब एकाडेमिकल कोर्सहरूमा हालिन्छ भने अब यो कर जबदेखि लाग्यो त्यहाँदेखि त अब स्टुडेन्ट्सहरू हामी जस्तो अब आम विद्यार्थीहरूले त त्यो बुक्स अब यति धेरै मूल्य वृद्धि भएको छ कि हामीले त्यो किन्नलाई पनि सोच्नुपर्ने हुन्छ क्या। अब त्यसो हो भने त अब नेपाल भनेको अहिले त के अरे डेभलपिङ कन्ट्रीको फेजमा छ नि त। अनि यहाँनिर भनेको कतिजना मान्छेहरूले, कतिजना अब नेपालको कतिजना मान्छेहरूले त अब एफोर्ड गरेर सक्छु म अरे भनिन्छ होइन। तर ओभरअल पपुलेसनलाई मध्यनजर गर्ने हो भने त हाम्रोमा त मेजोरिटी अफ द पिपल चाहिँ मिडल क्लास र लोवर क्लास फ्यामिलीसँग बिलङ गर्छौँ नि त। अनि अब त्यस्तो वर्गको मान्छेहरूले चाहिँ एउटा किताबलाई पहिला अब 700-800 पढ्थ्यो भने अहिले त्यसको मूल्य वृद्धि भएर 1500, 2000 अथवा 3000, एकाडेमिकल कोर्सहरूको त लगभग त्यस्तै 2500-3000 नै पुगेको छ। अब त्यस्तो बुकहरू अब हामीले जब खरिदै गर्न सक्दैनौँ भने, खरिद गर्ने माहौल छैन भने, खरिद गर्न सक्दैनौँ भने त्यो मान्छेको अब एउटा आम नागरिक अब हुन्छ नि यो अब रोजमर्राको काम गर्ने होइन, मजदुरी गरेर खाने बस्ने वर्गको मान्छेहरूको छोराछोरीले त त्यो त उनीहरूले पढ्न पाउने अधिकारबाट वञ्चित भयो नि त। अनि हामीलाई पनि अब यसले धेरै नै एकदम मार्कामा पारेको छ क्या। यो भनेको ओभरअल हामी सबैजना स्टुडेन्ट्सहरूको एउटा माग हो, हामीले पढ्न पाउनु पर्यो होइन बुकहरू। अब यो भनेको बुकमा कर लगाउनु भनेको 10%ले कर लगाउनु भनेको त अब हामीले एकाडेमिकल कोर्सहरूको बुकहरू नै किन्न पाउँदैन भने त्यो विद्यार्थीले कसरी अब आफ्नो पढाइलाई अगाडि बढाओस् त। अनि यदि विद्यार्थीले पढ्नै पाउँदैन भने हाम्रो देश चाहिँ कुन अब एजुकेसन सेक्टरमा हाम्रो देश चाहिँ झन् पिछडिएकै छ होइन, पिछडिएकै भनेर बुझिन्छ। अब झन् कुन दिशातर्फ चाहिँ जान्छ भन्ने त्यो क्वेसन हामीले अब क्वेसन उठ्छ क्या त्यो।
आजका मेरा अतिथि प्रणिता राईले यो कुरा भनिरहँदा गत वर्ष अर्थमन्त्री र अर्थ सचिवहरूले एउटा वक्तव्य दिए पुस्तक व्यवसायीहरूसँगको वार्तामा कुराकानीमा। एउटा विद्यार्थीले मेडिकल पढ्ने विद्यार्थीले 60,000 को किताब खरिद गर्न सक्छ भने त्यसमा 10% ट्याक्स किन तिर्न सक्दैन जस्ता प्रश्न गरेका थिए। यो अवस्थामा अब के हुन्छ? अन्तर्राष्ट्रिय अभ्यास के छ? विदेशी मुलुकहरूमा कहाँ किताबमा कर लगाइएको छ, अवस्था के छ? नेपालले ज्ञानलाई खुल्ला रूपमा प्रसार हुन दिनुपर्छ निर्वाध रूपमा भनेर अन्तर्राष्ट्रिय कस्ता सन्धि सम्झौतामा हस्ताक्षर गरेको छ। त्यो विषयमा म सागर चन्द र प्रणिता राईसँग अर्को चरणमा कुराकानी गर्छु। यति बेला प्रचार सामग्रीपट्टि जाउँ। आज मैले आयातित पुस्तकमा लगाइएको भन्सार महसुल करका बारेमा 2 जना विद्यार्थीसँग कुराकानी गरिरहेको छु, सागर चन्द र प्रणिता राईसँग। सरकारले गत आर्थिक वर्षको बजेटमा आयातित पुस्तकमा अधिकतम मूल्यमा 10% कर लगाउने भनिसकेपछि अहिले देशभित्रका पुस्तक पसलहरू आयातित पुस्तक अभावका कारणले लगभग खाली भएका छन्। यो प्रभावले गर्दा अहिले समग्र पुस्तक व्यवसायी र पुस्तक क्षेत्रमा मात्रै नकारात्मक प्रभाव परेको छैन कि पुस्तक पढ्ने पाठकले पनि आफूले पढ्न पाउनुपर्ने पुस्तकहरू नजिकको पुस्तक पसलबाट खरिद गर्न नपाउँदा मर्कामा छन् र जनाही रूपमा व्यक्तिगत रूपमा कुनै पनि पाठकले भारतबाट वा अन्य मुलुकबाट पुस्तक मगाएर पढ्न सक्ने अवस्था पनि अहिलेको स्वरूपमा छैन। र सँगसँगै नेपालमा टेक्नोलोजीमा आधारित रहेर अन्तर्राष्ट्रिय स्तरका पुस्तक पाउन सक्ने अवस्था पनि सिर्जना भइसकेको छैन। यो अवस्थामा पक्कै पनि अहिले पाठक मर्कामा छन् र मर्कामा परेका पाठकले अहिले स्वतःस्फूर्त रूपमा काठमाडौँमा, ललितपुरमा, पूर्वका विभिन्न शहरमा, त्यस्तै गरी पोखरामा, चितवनमा जताततै स्वतःस्फूर्त रूपमा करको पुस्तकमा लगाइएको करको विरोध गरिरहेका छन्। यो विरोधको विषय सँगसँगै आज मैले सागर चन्द र प्रणिता राईसँग कुराकानी गरिरहेको छु। अब सागर जीसँग मैले प्रश्न लिएर आएँ। अन्तर्राष्ट्रिय अभ्यास के छ? जस्तो युनेस्कोले त भनेको छ विकासशील देशहरूले आफ्नो देशको अवस्था हेरेर न्यूनतम कर लगाउन सक्ने भन्ने प्रावधान पनि राखेको छ युनेस्कोले। त्यस्तै गरी संसारका धेरै विकसित मुलुकहरूले पनि थोरै मात्रामा न्यूनतम कर लगाएको पनि देखिन्छ। कतिपय विकसित देशहरूमा कर नै छैन, हैन? जस्तो भारतमा प्रिन्टेड हबको रूपमा अहिले भारतलाई हेर्न थालिएको छ। दक्षिण एसियाको भारतमा छपाई भएका किताबहरू अमेरिका, अस्ट्रेलिया, युके लगायत संसारका ठुला मुलुकहरूमा पुग्ने गर्छन्। निर्बाध रूपमा कर नलागिकन ती मुलुकहरूमा पुगेको छ। कसरी बुझ्नु भएको छ तपाईले? किन लगायो सरकारले कर हामीलाई? यसमा ठ्याक्कै तपाईले भने जस्तै संसारभरि एक देशका प्रकाशन गृहले अथवा एक देशका लेखकले अर्को देशका प्रकाशन गृहबाट अथवा अर्को देशका छापाखानाबाट किताब छाप्ने प्रचलन त्यो नयाँ प्रचलन कुनै नौलो प्रचलन होइन। यो संसारभरि भइरहेको प्रचलनको भारतकै कतिपय लेखकहरूले भारतकै प्रकाशन गृहहरूले पनि चीनमा अथवा सिङ्गापुर जस्ता देशमा किताब छाप्छन्। अमेरिका अथवा युरोपका सयौं देशहरूले एकअर्काको देशमा किताब छाप्ने प्रचलन गरिरहेछन्। त्यो खासै ठूलो प्रचलन होइन। तर यस विषयमा हामीले सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के हो भने युनेस्कोको शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सामग्री आयात सम्झौता 1950 ले चाहिँ एकदमै प्रष्टसँग उसको पहिलो बुदामै प्रष्टसँग के भनेको छ भने शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सामग्री आयातमा कुनै पनि प्रकारको कर वा शुल्क नलगाउने भनेर उसले प्रष्टसँग व्यवस्था गरेको छ। यसको मार अझ अघि तपाईले भने जस्तै विकासशील देशहरूले जो चाहिँ चरम विकासको आफ्नो एकदमै मानव सूचाङ्कमा, विकासको सूचाङ्कमा, सबै सूचाङ्क माथि पुगेका छन्, त्यस्ता देशहरूलाई समस्या छैन। किनभने उनीहरूका नागरिकको क्रय शक्ति पनि बढी हुन्छ, उनीहरूको समाजको सामाजिक चेतनाको स्तर पनि माथि पुगेको हुन्छ, त्यही भएर त्यहाँ समस्या छैन। तर हाम्रो जस्तो देशमा त यो समस्या छ। किनभने एउटै किताब चाहिँ त्यति महँगो
3-4 हजार महँगो तिर्नु परेपछि त हामीलाई गाह्रो हुन्छ किनकि हाम्रो क्रय शक्ति त्यसै पनि कमजोर छ हिजो मात्रै डाक्टर केदार भक्त माथिमाले हामीसँग हाम्रो कार्यक्रममा एकैबद्धता जनाउन आउनुभएका केदार भक्त माथिमाले पनि भन्नुभयो भर्खर केही वर्ष यता मात्रै अलिक ठुलो मात्रामा पढ्ने जमात बढ्दै थियो भर्खरै पढ्ने जमात बढिरहेको समयमा किताबमा कर लगायो भने त्यो पढ्ने जमात स्वतः घट्छ किनभने यो किताबमा पढ्ने जमात किन बढेको थियो भनेर हामीले हाम्रो सरकारले त्यसको विश्लेषण नै गर्दिएन किनभनेदेखि हाम्रो प्रकाशन गृहहरूले धेरैभन्दा धेरै किताब बजारमा पठाइरहेथे एउटै प्रकाशन गृहले वर्षमा 8-10 वटा भन्दा बढी किताब बजारमा पठाइरहेथ्यो तिनका ती किताबमा भएका कन्टेन्ट अथवा तिनको गुणस्तरको कुरा पछि हुन्छ तर कमसे कम अधिकतम किताब वर्षेनी किताब हप्तै पछि काठमाडौँमा त राजधानीमा मात्र हैन राजधानी बाहिर पनि हप्तै पछि किताब त विमोचन हुन्थ्यो नि त्यसले गर्दा किताब धेरै भएपछि मान्छेसँग छान्ने विकल्प बढ्थ्यो मान्छेले धेरै पढ्थे सरकारले यो बुझेन सरकारले चाहिँ देख्यो के मात्रै भनेपछि ओहो यिनीहरु त किताब धेरै छाप्न थाल्यो अनि त्यो ठुलो बजार छ अब कर लगाउनु पर्छ यसमा भन्ने सोच्यो के तर त्यस्तो थिएन किताब धेरै छापेको कारण भक्कर हाम्रा पाठकको संख्या बढ्दै थियो अब त्यो बढिरहेको संख्या त स्वतः घट्छ त्यसमा अर्को ताज्जुबको कुरा चाहिँ सरकारले चाहिँ हामी संविधानमा मात्र हैन बजेटमै जुन बजेटले यो कर लगायो भन्सार महसुल लगायो त्यो बजेटको मुख्य उद्देश्य नै नेपाललाई चाहिँ के रे अन्तर्राष्ट्रिय स्तरको शैक्षिक हब बनाउने गन्तव्य बनाउने भन्ने उद्देश्य छ बजेट तपाईले राम्रोसँग पढ्नु भयो भने अनि तल आएर चाहिँ ताज्जुब लाग्छ अचम्म लाग्छ के कसरी तपाई किताबमा पुस्तकमा भन्सार लगाएर चाहिँ हामीलाई कसरी अन्तर्राष्ट्रिय स्तरको शैक्षिक गन्तव्य बन्न सक्छ त नेपाल हैन आफ्नै उद्देश्य काट्ने गरी चाहिँ कर लगाउनु भने चाहिँ यो कुनै पनि हालतमा ठीक होइन अब यसमा दुईटा उद्देश्य हुन्छ एउटा छ हरेक अर्थमन्त्रीको एउटा उद्देश्य के हुन्छ भनेपछि राजस्वको दायरा बढाउने राजस्व धेरै सङ्कलन गर्ने राज्यको टुकुटी भर्ने हुन्छ त्यो स्वाभाविक हो त्यो अर्थमन्त्रीको हिसाबले स्वाभाविक हो तर के यति मात्रै हो त यसको उद्देश्य यति मात्र यसको उद्देश्य हो भने त यो सरकारले सहजै फिर्ता लिँदा हुन्छ तर यसको उद्देश्य अरु नै पो हो कि हैन जसरी पछिल्ला कालखण्डमा सरकारले गरेका एक्टिभिटिजहरु सरकारले संसदमा पेश गरेका मिडिया सम्बन्धी सामाजिक सञ्जाल सम्बन्धी वा अन्य विषयका विधेयकहरु र सरकारका एक्टिभिटीहरु हेर्दाखेरि मान्छेहरु सशंकित त्यसकार पनि भाषण यसको उद्देश्य किताबमा कर लगाएर राजस्व बढाउनु मात्रै होइन किन भनेपछि पछिल्ला 6 महिनामा यो आर्थिक वर्षको 6 महिनामा त हाम्रो किताब आयात मात्र हैन किताबबाट पाउने पहिला जति पाइन्छ त्यो राजस्वको पनि 34% घट्या छ भने त राजस्व बढाउनु त गभर्नमेन्टको उद्देश्य होइन त्यसकारण गभर्नमेन्टको यसको पछाडीको अन्तर्निहित स्वार्थ के हो उद्देश्य के हो भन्ने चाहिँ अहिले एउटा अर्को महत्त्वपूर्ण प्रश्न त्यो पनि हो सागरजी तपाईले यो कुरा भनिरहँदा फेरि सरकारले त फेरि भनिरहेछ नि यहाँका स्वदेशी मुद्रण उद्योगहरुको विकास वृद्धिका निम्ति तिनीहरुलाई फैलाउनका निम्ति चाहिँ आयातित पुस्तकमा कर लगाइएको भनेर भनेको छ कति नेपाली प्रकाशकले बाहिरबाट किताब छापेर ल्याउँछन् त्यो तथ्याङ्क पनि होला त्यसको कर कति हुन्छ र कति प्रकाशकले यही किताब छाप्छन् वा विदेशी प्रकाशकको हकमा यहाँका मुद्रण व्यवसायीहरूले छाप्न सक्ने उनीहरुसँग प्रतिलिपि अधिकार छ कि छैन त्यो क्वालिटी दिन सक्छन् कि सक्दैनन् तपाईको अध्ययनले के भन्छ यसमा एकदमै सजिलो जवाफ के छ भन्नुहुन्छ भने ओके सरकारको उद्देश्य एकदमै राम्रो नेपाली मुद्रण उद्योगलाई सक्षम बनाउनु पर्छ तिनीहरुको प्रोटेक्सन गर्नुपर्छ त्यो स्वाभाविक हो तर म सरकारलाई अथवा हाम्रा यहीँका मुद्रण व्यवसायलाई नि एउटा प्रश्न गर्छु तपाईहरु सक्षम र सबल हुनुहुन्छ भने प्रत्येक वर्ष जब नयाँ शैक्षिक सत्र सुरु हुन्छ त्यतिखेर किताब अभाव हुन्छन् बजारमा ब्ल्याकमा बिक्री भएका छन् हाम्रा प्रशस्तै अभिभावकले हामी आफैले पनि ब्ल्याकमा किताब किन्नु परेको छ अनि त्यो कसरी सम्भव भयो त सरकारी छापाखाना पनि छ जनक शिक्षा सामग्री केन्द्रहरूले आफैले पनि छाप्छ र उनले निजी मुद्रण उद्योगहरूलाई पनि त्यो जिम्मा पनि दिएको हुन्छ तर पनि अभाव हुन्छ अनि तब एक चरणको शैक्षिक सामग्री त पाठ्य पुस्तक त हाम्रा देशका उद्योगहरूले छाप्न सक्दैनन् पर्याप्त मात्रामा कालीकोटमा जुम्लामा औलामा आजसम्म पनि किताब पुग्या हुँदैनन् परीक्षा आइसकेका हुन्छ किताब देखा हुँदैनन् अब किताबको गुणस्तरको कुरै नगर्नुस् त्यहाँ भएका अक्षरको क्वालिटी त्यो किताब चाहिँ त्यति गुणस्तरमा त जाँदै नजाउँ त्यस्तो अवस्थामा हाम्रा मुद्रण उद्योगलाई सबल बनाउनु पर्छ भनेर किताबमा कर लगाएर हुँदैन एउटा
ल ठिक छ नेपाली प्रकाशकहरूले अथवा नेपालका प्रकाशन गृहहरूले चाहिँ जे पर्ला हामी हाम्रै उद्योग सबल बनाऊ भनेर एउटा सामूहिक प्रतिबद्धता जाहेर गरेर नेपालमा छाप्न पनि सुरु गर्लान्ले ल त्यो त मानिलिउँ ल गरिरहेका छन् धेरैले गरिरहेका छन् होला रे एकाध प्रकाशकले छाप्छन् विदेशमा होला रे तपाईँ विदेशी प्रकाशन गृहका किताब अथवा विदेशी लेखकले लेखेका किताब चाहिँ कसरी ल्याउनुहुन्छ त नेपालमा अनुवाद गर्ने छ यहाँ न हामीसँग त्यति सबल जनशक्ति छ एउटा कुरा दोस्रो कुरा विदेशी लेखकका किताबहरू अथवा विदेशी प्रकाशन गृहका किताबहरूको लागि हामी उनीहरूको प्रतिलिपि अधिकारको मूल्य तिर्न सक्छौँ त हाम्रो प्रकाशन गृह त्यति तिर्न सक्षम छन् त ल प्रकाशन गृहले तिरे पनि त्यो मूल्य बराबरको हाम्रो बजार हो कि होइन त त्यो पनि त म ख्याल गर्नु पर्यो जस्तो अक्सफोर्ड युनिभर्सिटीको प्रकाशनले निकालेका संसारभरिका विभिन्न युनिभर्सिटीका लागि भनेर उसले तोकेर किताब निकालिदिएको हुन्छ जस्तो 11-12मा पढ्ने एउटा केही किताबहरू छन् ती किताब जम्मा नेपालका लागि छापिदिएका हुन् ती किताबको प्रतिलिपि अधिकार हामीसँग छैन त्यो अक्सफोर्डले इन्डिया इन्डिया बेस गरेर भारत बेस बनाएर दक्षिण एसियाको लागि भनेर भन्ने हुन्छन् र प्रत्येक किताबमा तपाईँले हेर्नु होला ओन्ली सेल इन फर नेपाल लेख्दै हुन्छ त्यो संसारभरिका त्यत्रो जाइन्ट पब्लिकेसनका हामी चाहिँ कपिराइट लिन सक्छौँ त त्यो सम्भव छैन नि अनि विदेशी प्रकाशकले हामीलाई हाम्रा प्रकाशन गृहलाई अथवा यहाँका छापाउद्योगलाई छाप्न किन दिने त हाम्रो एक्सेस कहाँ छ अक्सफोर्ड अथवा पेन्गुइन प्रकाशनको जत्रो हाम्रो पहुँच छ त संसारभरि छैन नि त्यही भएर यो नेपाली उद्योगलाई चाहिँ सबल बनाउनको लागि यो लगाइएको भन्ने कुरामा सहमत हुन सकिँदैन श्रोता मैले कुराकानी गरिरहेको छु आम उपभोक्तासँग जोडिएको विषय र पाठकसँग जोडिएको विषय नेपालको शैक्षिक समुन्नतिका निम्ति सरकारले शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउने भनेर जुन घोषणा गरेको छ तर व्यवहार त त्यो लागू हुन सकिरहेको छैन शिक्षा र स्वास्थ्यलाई निशुल्क बनाउने भनिरहेको यो समयमा सरकारले यति बेला आयातित पुस्तकमा भन्सार महसुल कर थपेर विद्यार्थीमाथि आम क्रेतामाथि पाठकमाथि उपभोक्तामाथि ठुलो बोझ थपिरहेको छ यो विषयमा मैले आज कुराकानी गरिरहेको छु म अर्को चरणको कुराकानी लिएर आउँछु सागर चन्द र प्रणिता राईसँगको यति बेला प्रचार सामग्रीपट्टि रेडियो कान्तिपुरमा यो हो Education Talk. सर्वाङ्गीन शिक्षा सबैका लागि शिक्षा Education Talk. यो अन्तिम चरणको व्यापारिक विश्रामपछि फेरि पनि तपाईलाई स्वागत छ एजुकेसन टकमा आज मैले एजुकेसन टकमा किताबमा लगाइएको भन्सार महसुल करका बारेमा विद्यार्थीले गरिरहेको विरोधका कार्यक्रम कर लगाउँदाखेरि प्रत्यक्ष त पाठकलाई पर्ने प्रभाव लगायतका विषयमा कुराकानी गरे अन्तिम चरणमा छु म सागर चन्द र प्रणिता राईसँगको यो कुराकानीमा अहिलेका युवाहरूले के पढिरहेका छन् म प्रणिताजीबाट कुराकानीको सुरुवात गर्छु तपाईले के पढिरहनु भएको छ अहिलेका विशेष गरी धेरै युवा युवतीले गैर साहित्य अथवा साहित्यका किताबहरू पाठ्यक्रम बाहेकका किताबहरू के कस्ता पढिरहेका छन् हामीले चाहिँ जसरी नेपालमा भर्खर रिडिङ कल्चर अरू देश विदेशहरूमा जसरी एकदमै एक्टिभली जसरी स्टुडेन्ट्सहरूले रिडिङ कल्चर एकदम डेभलप छ हाम्रो नेपालमा चाहिँ डेभलप छैन भर्खरै डेभलप हुँदै गएको थियो र त्यसमा पनि अहिले कर लागेको कारणले गर्दाखेरि चाहिँ यो विषयले चाहिँ हामीलाई निरुत्साहित पारेको छ र यो कुरा चाहिँ अब हामी साथीभाइहरूमा पनि कुरा चल्छ अब कसरी किन्ने होला पहिला त हामी किनेर पढ्थ्यौं अब एउटा छुट्टै हुन्छ क्या किताब अब हुन त अब हामीले इबुकहरू पनि पढ्न सक्छौं तर इबुक पढ्नु भन्दाखेरि पनि हामीलाई चाहिँ अब हुन्छ नि एउटा बुक रिडिङ कल्चर एउटा फिजिकल बुक हार्ड कपी बुक रिडिङ कल्चर भर्खरै एउटा स्थापना हुनु आँटेको थियो तर त्यो स्थापना हुनु आँटेको रिडिङ कल्चरलाई पनि यो अहिलेको हालको 10% ट्याक्स जुन वृद्धि भएको छ त्यसले चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ एकदम डिमोटिभेट गरेको छ र हामीहरूले जो स्टुडेन्ट्सहरू चाहिँ हामी पढ्न एक्स्ट्रा बुकहरू पढ्न इच्छुक छौँ अब साहित्यको किताबहरू अब कला क्षेत्रको किताबहरू हैन एकाडेमिकल कोर्सहरू नै अब
त्यसले धेरै नै एफेक्ट गरेको छ र अब स्टुडेन्ट्सहरूमा पनि कतिजना अब हामीले नै अब यसो छलफल गर्दा कुराकानी गर्दा कुराहरू सुन्दाखेरि साथीभाइहरूको कुरा सुन्दाखेरि अब त रिडिङ कल्चर एउटा अब यसले जतिजना हजुर पढिरहेकाहरूले पढ्न छोडिरहेछन् भन्नु सागरजी अहिले तपाईहरुको पुस्ता अथवा यङ जेनेरेसन अथवा पढिरहनेहरूले के पढिरहेको पाउनुहुन्छ तपाईँ यसमा एउटा पुस्ता एउटा सर्कलले चाहिँ विशेष गरी साहित्यिक कृतिहरूलाई चाहिँ बढी अध्ययनमा जोड दिइरहेछ र त्यसबाहेक अर्को पुस्ताले चाहिँ गैर साहित्यिक कृतिहरू तथा नन फिक्सन बुकहरू पनि त्यत्तिकै मात्रामा पढिरहेथे यो जस्तो म आफै पनि भर्खरै एकजना भारतीय प्राध्यापकको विकासका समाजशास्त्र भन्ने किताब पढिरहेको छु त्यो किताब अब मैले सेकेन्ड ह्यान्डमा किन्नु परेको किनभने फर्स्ट ह्यान्ड किताब त अहिले महँगो परिरहेछ एक त आएका छैनन् तर यो हाम्रो अध्ययन संस्कृति कसरी विकास भइरहेको थियो र अध्ययन संस्कृति विकास भइरहेको थियो भन्ने सबभन्दा ठुलो प्रमाण नै बिना संगठन कहीँ नजोडिएर कसैको दबावमा नपरेर कसैले परिचालन नगरेर विद्यार्थीहरू जो एकअर्कालाई पहिला चिन्दैनन् जम्मा सामाजिक सञ्जालमा मेसेज लेखेर सामाजिक सञ्जालमा ग्रुप बनाएर चाहिँ जोडिएर किताबमा लगाएको भन्सार महसुलको विरोध गरिरहेछन् भने सरकारले यसरी नै बुझ्नुपर्छ भनेपछि पठन संस्कृति पढ्दै थियो यो नै सबभन्दा ठुलो उदाहरण हो भन्छु क्या म चाहिँ पठन संस्कृति कसरी बढिरहेको थियो भन्ने कुराको त भनेपछि अहिले पनि कर लगाइरहेको यो अवस्थामा पनि पढ्नेहरूको संख्या घटेको छैन अझै बढाउनु पर्छ भनेर सक्रिय छन् मजाले तपाईहरुको यो जुन अभियान छ यो अभियान सफल होस् सम्पूर्ण पाठकको पाठकीय अधिकार सरकारले सुरक्षित गरिदियोस् पुनः कर नलागेको पुस्तक पढ्न पाउने र संसारको जुनसुकै कुनामा जहाँ उत्पादन भएको पुस्तक भए पनि जसले लेखेको पुस्तक भए पनि सही मूल्यमा पाठकले पढ्न पाउन् भन्ने त्यो अधिकार सुरक्षण गरिदियोस् तपाईहरु दुवैजनाले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो आज मेरो स्टुडियोसम्म आएर कुराकानी गरिदिनु भयो सागरजी र प्रणिताजी दुवैजनालाई मेरो तर्फबाट धन्यवाद हजुरलाई पनि धन्यवाद कान्तिपुर रेडियोलाई थ्यांक यू हस् नमस्ते श्रोता म छुट्टिएँ आजका मेरा अतिथि सागर चन्द र प्रणिता राईसँग सरकारले किताबमा लगाएको भन्सार महसुल कर र विद्यार्थीले गरिरहेको र पाठकले गरिरहेको विरोधका बारेमा र सँगसँगै पठन संस्कृति र हाम्रो समाजमा त्यसले पारेको प्रभावका बारेमा मैले आजको एजुकेसन टकमा कुराकानी गरेँ यो कुराकानी तपाईका निम्ति फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ यही अपेक्षाका साथमा एजुकेसन टकबाट म छुट्टिन्छु नमस्ते शुभ सन्ध्या सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर